समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जानु, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। सुर्खेत जिल्लाको सदरमुकाम सुर्खेत बजारबाट करिब 30 किलोमिटर पश्चिममा पर्ने एउटा सानो बजार बड्डी चौर। बजारबाट अलिकति भित्र पसेपछि गाउँको बीचतिर पर्ने एउटा विद्यालय जनज्योति माध्यमिक विद्यालय। फराकिलो प्राङ्गण, राम्रोसँग सजाइएका बगैँचा, बगैँचामा रमाइरहेका भविष्यका कर्णधारहरू। फेरि बगैँचामा पनि फूल मात्र होइन, केही तरकारी र फलफूल पनि। विद्यार्थीहरू यही करेसाबारीमा रमाइरहेका। हामीलाई पछि मात्रै थाहा भयो कि करेसाबारी विद्यार्थीका आफ्नै रहेछन्। यसरी तरकारी रोप्न र बाहिर समेत पशुपालन आदि गर्न विद्यार्थीहरूलाई स्कुलले ऋण समेत दिँदो रहेछ। अनि यो व्यवहारिक शिक्षा र अभ्यासबाट उनीहरूले आम्दानी गर्दा रहेछन्। सुदूर गाउँमा रहेको यो फरक शैलीको सिकाइले हाम्रो मन पनि चुम्बकले जस्तै तान्यो अनि हामी करिब दिनैभरि त्यही स्कुलमा अल्मलिरह्यौँ। दर्शकवृन्द नमस्कार। हो, आजको कार्यक्रममा हामी यही जनज्योति माध्यमिक विद्यालय सुर्खेतको प्रसङ्ग उठाउँदैछौँ। जनज्योति माध्यमिक विद्यालय सुर्खेतमा साँच्चै राम्रो काम भएको छ। हामीले यो कार्यक्रममा पनि बारम्बार भनिरहेका छौँ कि सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाऊ। हामीले रोजगारीको लागि विदेश जाने अवस्था नआओस्, त्यो बाध्यता नआओस्। त त्यसको लागि सबभन्दा पहिला त शिक्षामा अनि संस्कारमै त्यो कुरा हुनु पर्यो नि। सानैदेखि त्यो जग बसाउनु पर्यो नि। हो, त्यो प्रयास गरेको छ जनज्योति माध्यमिक विद्यालय सुर्खेतले। साँच्चै भन्नुपर्दा एउटा सुदूर क्षेत्रको त्यो विद्यालयले गरेको काम धेरै विद्यालयको लागि अनि नीति निर्माताहरूको लागि पनि प्रेरणा बन्न सक्छ, उदाहरण बन्न सक्छ। त्यसैले जनज्योति माध्यमिक विद्यालयका केही प्रसङ्गहरू, केही उदाहरण, केही सामग्रीहरू आज हामी समेट्ने प्रयास गर्दैछौँ। आउनुहोस् तिनै सामग्रीतिर प्रवेश गरौँ। यसो हेर्दा खासै ठुलो काम गरे जस्तो लाग्दैन, तर सानै लाग्ने कामले परिणाम र प्रेरणा ठुलो दिन सक्छ भन्ने ज्वलन्त नमुना यहाँ पेश गरिएको छ। खाली जमिनको भरपूर सदुपयोग, विद्यार्थीलाई व्यवहारिक ज्ञान, भविष्यमा जागिरै खोजेर विदेश नै गएर परिवार पाल्नुपर्ने बाध्यताबाट परै राख्ने यो एउटा सफल प्रयास। माटोसँग खेल्दै, व्यवसाय सम्हाल्दै खाली समयमा व्यवहारिक ज्ञान समेत दिँदै गरेका जाँगरिला विद्यार्थीहरू अनि यिनलाई प्रेरणा प्रदान गर्दै गरेका शिक्षकहरू। राजधानीहरूभन्दा टाढा रहेको यो सुदूर बस्तीको एक नमुनायुक्त प्रयास। कोठामा शिक्षा र करेसामा प्रयोग। शिक्षासँगै संस्कार र व्यवहारिक ज्ञान प्रदान गर्ने यो निरन्तर प्रयास हामीलाई निकै आकर्षक लाग्यो। अब यसलाई सपोर्ट गर्नको लागि हामीले तपाईँको प्रदेश सरकार जुन सामाजिक विकास मन्त्रालयबाट योभन्दा गत वर्ष 50 लाख ल्याएर हामीले बङ्गुरखोर, कुखुराखोर, च्याउका कुराहरू सिप्रेट नेपाल मार्फत पनि तपाईँको धेरै सहयोगहरू भएको छ भने तपाईँको हाम्रो विद्यालयमा धेरै सहयोगी संस्था छन्। ती मार्फत बच्चाहरूलाई प्र्याक्टिकली गर्नको लागि सबैभन्दा ठुलो कुरा हामीले उहाँहरूको कन्सेप्टलाई विकास गर्नको लागि र प्र्याक्टिकल फिल्डमा लगेर उनीहरूलाई प्र्याक्टिकल गराउनको लागि हामीले जुन चाहिँ उहाँहरूलाई तपाईँ काउन्सिलिङको कुरा हुन्छ। पहिलो कुरा हामीले काउन्सिलिङ गर्ने, काउन्सिलिङ गरिसकेर त्यसपछि हामीलाई त्यसलाई चाहिने
पृष्ठपोषणका कुराहरू फिल्डका कुराहरू हामीसँग प्रशस्त जग्गा छ हाम्रो यस विद्यालयको। किन भन्दा हामीले जब महायज्ञ लगायौँ, महायज्ञ लगाए समथिङ 4 करोड बराबरको नगद जिन्सी हामीले प्राप्त गर्न सफल भयौँ भने त्यसपछि हाम्रो सबैभन्दा ठुलो कुरो समुदाय चाहिँदो रहेछ। समुदायको एकरूपता र एकजनाले भनेपछि मान्ने भएको हुनाले विशेष रूपले अब यहाँ हामीले बच्चाहरूलाई फिल्डको लागि यदि पुगेन भने हामीले जग्गाहरू उहाँहरूलाई उपलब्ध गराउने एउटा समन्वयकारी भूमिका खेल्छ विद्यालय व्यवस्थापन समितिले भने त्यसलाई थप प्लस गर्न कृषि विकास निर्देशन लगायत बाट टनेलका कुराहरू त्यसपछि सबै कुराहरू गरिरहेको हुन्छ। यी बच्चाहरूलाई अझ हाम्रो अझ बृहत कन्सेप्ट लानको लागि हाम्रो गाउँपालिकाले स्कुल बस पनि दिएको छ। अब यो स्कुल बस मार्फत अब हामीले विभिन्न फिल्डहरूमा लाने विद्यार्थीहरू जुन चाहिँ हामीसँग भएका प्राविधिक अप्राविधिक बच्चाहरूलाई लगेर त्यसरी त्यो फिल्डहरूमा कहाँ छ सिन्ची जग्गा होइन ती जग्गाहरूमा लगेर अब हामीले उत्पादनसँग तपाईँको जोड्ने कोसिस गरिरहेछौँ। विद्यालयमा बालबालिकाहरूलाई पढाउँदै गर्ने र बालबालिकाबाट युवा हुँदै गर्ने, तर ऊ जब पढेर भ्याइसकेपछि श्रम बजारमा जाँदाखेरिमा उसको हातमा सिप नहुने, ऊ बिक्री नहुने। सबै मान्छेले पढे लेखेको भरमै काम पाउने त होइन, उसको श्रम बेच्न पर्ने हो। श्रम बेच्ने बेलामा सिप नहुने त्यो साह्रै पीडाबोध हुँदो रहेछ। त्यसैले हाम्रा भाइ बहिनीहरू यहाँबाट पास आउट भएर गइरहँदाखेरिमा एउटा हातमा सिप लिएर जाओस्। उसले उच्च शिक्षा हासिल गर्दै गर्दाखेरिमा पनि त्यो 12सम्म पढ्दै गरेको सिपले त्यो सिपलाई बेचेर अनि पढ्ने पैसा कमाएर उच्च शिक्षा हासिल गरोस्। र यही पढ्दै गर्दाखेरिमा पनि उसले जुन शैक्षिक सामग्रीमा प्रयोग गरेका अहिले जे देख्नुहुन्छ आलु, भेन्डी, काउली, बोडी, कुखुरा, बाख्रा, माछा यी सबै कुराहरूलाई उसले गर्दै गर्दाखेरिमा सिक्ने, त्यो सिकेको कुराले चाहिँ अलिकति पैसा आउने, उसले पैसा कमाउनु बाटो सिक्ने र ठुलो भएपछि त्यही व्यवसाय गरेर खाने होइन भने नि आफ्नो दैनिक खाने कुराहरूलाई सिक्न सकोस्, उत्पादन गर्न सकोस् भन्ने गरेको। हामीसँग त एउटा पढ्दै कमाउँदै भन्ने शीर्षकमा पैसा छ, हामीसँग 30 लाख रुपियाँ जति छ। त्यो पैसा हामी भाइ बहिनीहरूलाई उनीहरूले प्लान ल्याउँछ, कति कुखुरा पाल्ने, कति बाख्रा पाल्ने, कति तरकारी खेती गर्ने, कति च्याउ गर्ने, माछा यी सबै कुराहरूको बारेमा, बङ्गुरको बारेमा उनीहरूले एउटा योजना ल्याउँछ। त्यो योजना ल्याइसकेपछि सम्बन्धित क्लास शिक्षकले, त्यो विषय शिक्षकले त्यसको बारेमा हेर्नुहुन्छ, छानबिन गर्नुहुन्छ। उसले ल्याएको योजना कुखुराको खोर, बङ्गुरको खोर, बाख्राको खोर, तरकारी बारी सबै ठिक छ, बिउ ठिक छ, मल ठिक छ, अनि त्यहाँ लाग्ने लागत ठिक छ र भोलि बेच्दाखेरिमा आउने पैसा पनि उसले गरेको अनुमान ठिक छ भन्ने लाग्यो भने उहाँले सिफारिस गरिदिनुहुन्छ। अहिले पनि हामी एकछिनपछि हेरौँला। उसले ल्याएको सिफारिसलाई विद्यालय प्रशासनले तोक लगाइदिन्छ अनि लेखामा गएर पैसा लिन्छ। अनि त्यो पैसा लिएर उसले त्यो वस्तुहरू किन्छ, सानोबाट पाल्न थाल्छ, खेती गर्न थाल्छ, अनि ठुलो भएपछि बेच्न थाल्छ। बेचेपछि पैसा आउँछ, पुरानो ऋण तिर्छ, नयाँ आफूले कमाएको पैसा आफ्नो खर्चको रूपमा गर्छ र त्यसले अलि ठुलो गर्ने गर्छ। यो किन हामीले गरिरहेछौँ त भन्दाखेरिमा हामी सर्च गर्ने, रिसर्च गर्ने अनि खर्च गर्ने कुरा सिकाउँदैछौँ। अहिलेका युवाहरूलाई सर्च र रिसर्चमा कुनै पनि लगानी नगरिदिने, मौका नदिने, ठुलो भएपछि उसलाई खर्च गर्नलाई बाध्यता बनाउने। त खर्च गर्दै गर्दा उसँग कुनै पनि सिप नभएको हुनाले घाटा लाग्ने हुन्छ। त्यसको अन्त्य गर्नका लागि हामीले यो अभ्यास सुरु गरेका छौँ। र अर्को पनि हामीले के हो त हाम्रो सोच भने नेपाल सरकार अथवा हामी नेपालीहरूलाई हामीले युवा भइरहँदा घर परिवार र सरकार के चाहन्छ त भन्दा एउटा उदाहरणको लागि उसलाई 22 वर्षको उमेरको मान्छेलाई एउटा फुटबल दिएर तिमी ओलम्पिक जित भन्दै गर्दा उसलाई बहुत पीडा हुन्छ। उसले अभ्यास गर्न पाएको छैन, अब जित्न प्रेसर छ, जित्न सकिन्छ कि सकिँदैन भन्ने हुन्छ। तर त्यही प्रेसर उसलाई कक्षा 1बाट सानो बल दिएर ल बाबु तिमी बल खेल्दै गर, यो थाङ्नाको बल हो, मोजाको बल हो, अलि ठुलो पछि अलि ठुलो बल, तिमी राम्रो खेलाडी बन्न सक्छौ, यसका नियम कानुनहरू यो हो, अनि ओलम्पिक पनि जित्न सक्छौ भनेर उसलाई त्यो अवधारणा दिन सक्ने हो। र सानैबाट फुटबल खेल्दै जान पाएको भए 22 वर्ष 24 वर्ष गजबको प्लेयर बन्न सक्छ। त्यस्तै ऊ अन्य कुराको व्यवसायी पनि बन्न सक्छ। हामी सानोमा उसलाई कुनै पनि कुरा व्यवसायका लागि सिक्न छुन नदिने, तर ठुलो भएपछि व्यवसायी बन भन्दै गर्दा उसलाई गाह्रो हुने रहेछ। त्यसले हामी सानै क्लासबाट साना कुराहरू सिकाइरहेछौँ। हामीले धनियाँ बेचेर चाहिँ अलिअलि पैसा कमाछौँ। त्यही पैसाले चाहिँ फेरि फर्सीको बिउ किनेर त्यही फर्सी लगाएर अनि त्यही स्कुलमा सबै साथीहरू मिलेर पैसा उठाएर किनेका हुन्। त्यही पैसा अनि अलिअलि आम्दानी भएको त्यही साथीहरूलाई नि बाँड्ने, अनि त्यहीले बचेको पैसा फेरि बारीहरू गर्ने, बारीहरूमा तरकारी किन्ने, फेरि लगाउने, त्यस्तै कुखुरा पाल्ने नि विचार गरेछौँ। यसरी काम गर्दा हामीलाई खुसी पनि लाग्छ, खुसी अनुभव हुन्छ। हिजो त्यति 100 रुपियाँ कमाउँदा खुसी लागेको थियो, अनि अब हाम्रो घरमा नि सोध्नुभयो त्यति 100 रुपियाँ कमाउँदा नि कति खुसी भएको भन्नुभएको थियो। अब आफूले मेहनत गरेर कमाएको पैसा मलाई त्यति खुसी लाग्यो क्या एक दिनमा। म कक्षा
7मा पढ्छु र म कक्षा 4मा पढ्ने बेलादेखि मैले यस विद्यालयमा कुखुरा पालन, च्याउ खेती, तरकारी खेती जस्ता सबै चिज गरेको थिएँ र मैले कक्षा 5मा पढ्ने बेला मैले 30वटा लोकल कुखुरा पालेको थिएँ र त्यही बजारमा बिक्री गरिसकेपछि त्यसबाट फेरि आम्दानी भएको पैसाले मैले ब्रोइलर पालेँ र ब्रोइलरलाई बजारमा लगेर बिक्री गरिसकेपछि त्यसबाट भएको आम्दानीले मैले फेरि यही विद्यालयभित्रै 40 पिस लोकल कुखुरा हालेँ र त्यस लोकल कुखुरालाई लकडाउन भइसकेपछि त्यस लोकल कुखुरालाई बिक्री गरिसकेपछि त्यसबाट आएको पैसाबाटले मैले बाख्रा किनेँ मासिन्छ भनेर र मेरो स्कुलमा 22,500 रुपियाँ लोन पनि छ र मैले 10,000 रुपियाँ लोन फिर्ता पनि गरिसकेँ र 12,500 रुपियाँ लोन मात्र छ मैले यस विद्यालयमा तिर्न र मेरो घरमा 3-4वटा बाख्राहरू पनि छन् त्यही पैसाले किनेको र मेरो अब 12,500 रुपियाँ तिर्नको लागि त्यही एउटा बाख्रा बेची पनि पुग्छ होला र मैले यस विद्यालयमा च्याउ गराउने बेला हामी 7 जनाको टोली थियौँ। अब बिहान कहिलेकाहीँ अलिक छिटो आएपछि ट्युसनमा त्यति बेला टाइममा कहिले म्यानेज गरेर पानी सानी चारिहाल्छौँ र हामी कहिलेकाहीँ भएन भने 2-4 जना ग्रुपमा साथीहरू पनि छौँ र कहिले एकजनाले सकेन भने एकजनाले गर्ने र एकजनाले सकेन भने एकजनाले गर्ने गरेर म्यानेज गरेको छु। त दर्शकवृन्द आफ्ना बालबालिकाहरूलाई सानै उमेरदेखि नै यसरी व्यावसायिक बनाउँदै स्वरोजगार बन्न प्रयास गराउँदै उदाहरण पेश गर्दै गरेको जनज्योति माध्यमिक विद्यालयले आफ्नो विद्यालय प्राङ्गणभित्र मात्रै आफ्ना कार्यक्रम सीमित राखेको छैन। विद्यालयले एउटा फार्म हाउस नै सञ्चालन गरेको छ, ठुलो फार्म हाउस। त्यसै गरी होस्टेल पनि सञ्चालन गरेको छ अनि विभिन्न ठाउँमा आफ्नै घरमा पनि विद्यार्थीहरूले व्यवसाय गर्न सक्ने वातावरण निर्माण गरिदिएको छ। हामी होस्टेलमा पनि गयौँ, फार्म हाउसमा पनि गयौँ अनि केही पसलहरूमा पनि पुग्यौँ ताकि जनज्योति माध्यमिक विद्यालयका यी प्रयास, यी उदाहरण हामीलाई साँच्चै राम्रो लागे र हामी दिनभरि नै ती ठाउँहरूमा घुमिरह्यौँ। आउनुहोस् यी अरू ठाउँका पनि नालीबेली हेरौँ। विद्यालय प्राङ्गण बाहिरका पनि क्रियाकलापहरू नियाल्ने प्रयास गर्ने क्रममा हामी सुरुमा होस्टेलमा गयौँ। यहाँ पनि केही विद्यार्थीहरू बेर्नाहरू उमार्दैछन्। होस्टेल प्राङ्गण निकै उर्वर छ, जहाँ कृषिको व्यावहारिक ज्ञान लिँदै गरेका यी पण्डितको कुरा पनि हामीलाई रमाइलो लाग्यो। मैले पढेको चाहिँ वाल्मिकी क्याम्पस काठमाडौँबाट उत्तर मध्यमा, रुरो संस्कृत क्याम्पस रेडी गुल्मीबाट शास्त्री हो र त्यसपछि जब मैले शास्त्री गरेर मेरो घर पुगेँ अनि त्यहाँको मान्छेहरूलाई जग्गाहरू बाँझो अनि केही खाना पनि बाहिरबाट आयात गरेर मात्रै खाने अनि तरकारीहरू भन्ने चिज चाहिँ खानै अब त्यतिसम्म बानी नै नभएको अनि गाउँमा चाहिँ आफै बुट्टाहरू उत्पादन गरेर लिएर केही गर्नुपर्छ भन्ने लाग्यो कृषिको समृद्धिको निमित्त। अनि त्यसरी मैले बुट्टाहरू उत्पादन गरेर लिँदाखेरि यो लगाउनुपर्छ र यो कस्तो हुन्छ, यसमा चाहिँ के कस्ता रोगहरू त्यो उल्टै क्वेसनहरू गर्ने, लगाउनुप्रति अप्रेरित नहुने अनि त्यस्तो हुन थाल्नुभयो क्यारे उहाँहरू। अनि त्यसपछि मैले यसको बारेमा आफूलाई त्यो कार्यक्रमहरू पनि थुप्रै चलाएँ अनि आफै आमाले गरिराख्नु भएको थियो क्यारे यो बुट्टाहरू लिने, उत्पादन गर्ने, बेच्ने। यो मात्रै नभएर मेरो 500-600वटा सुन्तलाको फर्म छ अनि लगभग 500-600वटा ओखरहरू छन् अनि स्याउहरू पनि छ। अनि त्यो फर्ममा आमाले काम गर्नुहुन्थ्यो, अरू काम गराउनुहुन्थ्यो अनि त्यो तरकारी खेती पनि उहाँले गर्नुहुन्थ्यो, तर वरिपरिको समाजले गर्थेन। अनि हामीले गरेको कामबाट अरूले पनि केही लाभ लिनुपर्छ भन्ने उद्देश्यले मैले भुट्टाहरू बनाएर वितरण गर्ने गर्थेँ क्यारे। अनि त्यसको सँगसँग अब आफूले पढेको चाहिँ यता संस्कृत अनि समाजसेवाको निमित्त पनि हुने र समाज परिवर्तनको लागि पनि हुने हुनाले कृषि गर्नलाई अप्रेरित आफूसहित अरूलाई गराउनको निमित्त त्यो सम्बन्धी केही नलेज चाहियो। अनि त्यसको लागि चाहिँ एकदम राम्रो प्र्याक्टिकल्ली पढाइ हुन्छ भनेर अहिले चाहिँ यो जनज्योति माविको बड्डी चौर सुर्खेतमा रहेको जनज्योति माविमा अहिले छु। त्यसपछि अब पालो यो एकीकृत कृषि फार्मको, जुन विद्यालयको आफ्नै फार्म हो। यो फार्ममा कुखुरा, बट्टाई, टर्की, माछा, बङ्गुर आदि पालन गरिएको छ र च्याउ खेती पनि गरिएको छ। यहाँ एउटा ग्रिन हाउस पनि छ जहाँ बेर्नाहरू उत्पादन गरिन्छ र आयुर्वेदिक तेल उत्पादन गर्ने सानो उद्योग समेत छ। सानो ठाउँमा धेरै काम गरिएको छ। अर्को खास कुरा के भने यी सबै काम जनज्योति माध्यमिक विद्यालयका विद्यार्थीले गर्छन्।
सबैका आआफ्नै व्यवसाय छन्। निकै रमाउँछन् यहाँ विद्यार्थीहरू। हाम्रो स्कुलमा चाहिँ यो पढ्दै कमाउँदै शीर्षकलाई आधारित मानेर हामी विद्यार्थीहरूले केही सिकौँ केही गरौँ, एउटा यो बङ्गुर पालनबाट केही उद्यमी बनौँ भन्ने सोचले नै थोरै अहिले सिक्दै गरेको हो। यो बङ्गुरबाट स्कुलदेखि लोन लिएर बङ्गुर पालन गरेर यसलाई चाहिँ हामीले अगाडि बढाएर अब यहाँदेखि त थोरै सिकाइ मात्रै हुन्छ, अब पढेर सक्यौँ भने चाहिँ हामीले योबाट केही आम्दानी लिएर अथवा योबाट हामीले धेरै कुरा सिकेर अगाडि बढ्न सक्छौँ। हामी 4 जना साथीहरूले एउटा ग्रुप गराएर बङ्गुर पालन गरेको, 6वटा बङ्गुर पालेका छौँ हेम्पा साइर जातको, अनि स्कुलदेखि चाहिँ 80,000 लोन लिएर पालिरहेछौँ। एकदम खुसी छु, पढ्दै पनि छु र यता व्यवसाय गरेर थोरै थोरै आम्दानी पनि लिँदैछौँ। 3 बिघा 3 कट्ठा 3 धुरमा फैलिएको छ। यसमा 1 बिघा जतिमा माछा पोखरीहरू छ। यहाँ 10,000 फलफुलको बेर्ना अटाउने नर्सरीहरू छ। यो चाहिँ कृषि निर्देशनालयले निर्माण गरिदिएको छ भने यो 19 लाखको लगानी बनेको छ। हामीलाई प्रदेश सरकारले 50 लाख रुपियाँ पढ्दै कमाउँदैमा सहयोग गरिसकेपछि यो बङ्गुरको खोर, उतापट्टि 1500 कुखुरा अटाउने खोरहरू यहाँभित्र छ। जडीबुटी परिशोधन केन्द्र छ, ठुलो च्याउ घर छ, कृषि औजारहरू छ, थोरै बट्टाई, टर्की, हाँस, कालिज, कुखुराहरू, यिनी कुराहरू छ। यसमा बच्चाहरूले पढ्दै कमाउँदै गरेका बङ्गुरहरू यहाँ देख्नुभयो। यो बाहेक हामीसँग बाहिर माथि त्यो डाँडा पारिपट्टि चाहिँ 200 रोपनी जग्गा छ र त्यहाँ हामीसँग 100 जति बाख्राहरू छ। 2टा बाख्रा हेर्ने हेरालुहरू पनि हुनुहुन्छ। यो सबै के हो त भन्दाखेरिमा मेडिकल पढ्ने विद्यार्थीको लागि मेडिकल कलेजले हस्पिटल बनाइदिए जस्तै कृषि र पशु विज्ञान पढ्ने भाइ बहिनीहरूको लागि यो पनि एउटा हस्पिटल जस्तै हो। यहाँ धेरै कुराहरू गरेर सिक्न पाउँछ। उसले हाँस पढ्दै गर्दा कालो पाटो सेतो पाटीमा हाँस, टर्की, बट्टाई, कुखुराहरू यो पढ्ने होइन कि यो सबै कुरा गरेर सिक्ने गरी, अनि यो सबै कुरामा रोटेसन लाइफ उसले सबै हेर्छ। लास्टमा उसलाई कुन व्यवसायी बन्न मन लाग्छ अथवा उसको एकीकृत फारममा के हुनसक्छ भन्ने कुराहरू गरेर सिक्नका लागि माछा पढ्दै गर्दाखेरि माछै मारेर उसको तौलहरू लिएर गर्ने गरी हामीले सानो अभ्यास सुरु गरेका छौँ। धेरै गर्न बाँकी छ, तर गरेपछि हुन्छ भन्ने कुरो पढ्दै गरेका नानी बाबुहरूले कस्तो मजाले चाहिँ बङ्गुरसँग रमाइरहेको, कुखुरासँग रमाइरहेको, बाख्रासँग रमाइरहेको। अनि यहीँभित्र एउटा आरन पनि छ, कामी दाई बस्नुहुन्छ। हाम्रा भाइ बहिनीहरूका चाहिँ कुटो कोदालो हँसियाहरू भाँचिए अर्चाप्न पऱ्यो भने उहाँहरूले गरिदिनुहुन्छ। जडीबुटी भन्ने विषय पढ्नुपर्छ 100 पूर्णाङ्कको, त्यसैको लागि चाहिँ अनि जडीबुटी परिशोधन केन्द्रै राखिदिएको छ। कपुरका रुखहरूबाट तेल निकाल्न सक्ने, लिप्टिसबाट निकाल्न सक्ने, केमोमाइलबाट, लेमन ग्रासबाट, असारेबाट तेलहरू, पातीबाट तेलहरू पनि निकाल्ने, त्यसलाई बाहिर बजारमा पनि लाने र उसले सिक्ने गरी चाहिँ यो अभ्यासहरू सुरु गरेका छौँ। यति मात्रै कहाँ हो र, यसरी आफ्नै घर टोलहरूमा व्यवसाय गर्ने अरू पनि थुप्रै विद्यार्थीहरू छन्। सबै कहाँ पुग्न हामीले भ्याएनौँ किनभने समय सीमित थियो। तर बजारमा रहेको एउटा कस्मेटिक पसलमा भने गयौँ, जहाँ पोते उनेर बसिरहेकी जनज्योति माध्यमिक विद्यालयकै यी विद्यार्थीको कथा पनि एउटा नमुना लाग्यो, जसले यस क्षेत्रका धेरै आवाजहरूको साझा प्रतिनिधित्व गर्छ। मैले पोते उन्ने ट्रेनिङ जनज्योतिमा सिकेको। हाम्रो स्याङ्जादेखि म्याडम आउनुभएको थियो, सरले बोलाएर जनज्योतिमा कक्षा 11मा अध्ययन गर्ने क्रममा सिकेर मैले सिकेपछि स्कुलदेखि 1 लाख बराबरको लोन 30,000 रुपियाँ नगद र सिक्ने बेला बनाएको पोते 70,000 गरेर 1 लाख बराबरको लोन लिएर यो सानो उद्योग व्यवसाय सुरु गरेँ। र मैले गुठुमा गएर 7 दिन, कोलपुरमा 38 दिन र हाम्रो यही कक्षा 11 र 12मा पढ्ने 28 जना साथीहरूलाई 7 दिने तालिम दिएको छु। अब स्कुल पनि जानुपर्छ, आजभोलि त अब लगातार खोल्न भएको छैन। स्कुल जाँदै उ गर्दै ठिकै छ, सन्तोषजनक नै छ। जस आफ्नो लागि माग्नु पर्दैन घरमा। अब आफूलाई कापी कलम, कापी किताबहरू, ड्रेसहरू, आफूलाई चाहिने खर्चहरू घरमा माग्नुभन्दा त आफूले नै दिन्छु नि मैले अलिअलि। त्यसैले म एकदमै ठिक छ, म यो पेसा गरेर म राम्रो गरेछु र अझै राम्रो गर्छु सोचिरहेको छु। यसलाई नै अगाडि बढाउँछु। सरले त मेरो लागि काठमाडौँ गएर पोते सुद्धा लिएर आइदिनु भएको छ। दर्शकवृन्द, कुनै पनि समाजमाथि उठ्न, कुनै पनि समुदायमाथि उठ्न अनि समग्रमा कुनै पनि देशले नै प्रगति गर्न असल नेतृत्वको आवश्यकता पर्छ। जनज्योति माध्यमिक विद्यालय एउटा सुदूर गाउँमा भएको सामान्य विद्यालय हो, तर त्यो सामान्य विद्यालयले असाधारण काम गरेको छ, राम्रो नमुना पेश गरेको छ। त यसका लागि यहाँको नेतृत्व पक्कै पनि सक्षम हुनुपर्छ, नयाँ भिजन दृष्टिकोण सहितको हुनुपर्छ भन्ने हामीलाई लाग्यो। अनि हामीले बुझ्दै गयौँ साँच्चै यस विद्यालयका प्रधान अध्यापक हामीले प्रशंसा गर्न लायकका व्यक्ति हुनुहुँदो रहेछ।
उहाँको कुरा पनि हामीले सुन्यौँ अनि उहाँका ती प्रयासहरू ती दृष्टिकोणहरूको बारेमा धेरै मनन पनि गऱ्यौँ। साँच्चै एउटा व्यक्तिको नेतृत्वले सही नेतृत्वले समाज परिवर्तनमा कसरी भूमिका खेल्न सक्छ भन्ने उदाहरण ती प्रधान अध्यापकले पेश गर्नुभएको छ। नारायण प्रसाद सिग्देल यो नमुना कामका सारथी, जसको आफ्नो घर चाहिँ बाँकेको नेपालगञ्ज हो, तर पनि यो विकट बस्तीमा आएर सेवा गरेको 32 वर्ष भयो। यहीँको माटोमा रमाउँदै यिनै बालबालिकासँग खेल्दै यिनको भविष्य सुन्दर बनाउन हरेक प्रहर हरेक दिन व्यस्त। उमेरले डाँडो काट्दै गए पनि जाँगर कति पनि मरेको छैन। सोच र दृष्टिकोण निकै दूरदर्शी छ। परिवर्तनका लागि नेतृत्वको भूमिका कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा नारायण प्रसादले यहाँ प्रमाणित गर्नुभएको छ। अध्ययन, जाँगर र दृष्टिकोणका त्रिवेणी उहाँले राख्ने हरेक कुरा अर्थपूर्ण हुन्छन्। अहिले त पढ्नुहोस् भने हलो जोत्लास् त भनिरहेको छौँ त। त्यही हलो जोत्लास् भनेको कारणले कुनै पनि काम छुन दिएनौँ। बाहिरको बिसालेको वस्तु खान पर्यो। आज हरेक भान्सामा बिसालेको वस्तु खाद्यान्न खाइरहेछौँ। अनि उसले जब मास्टर्स अथवा ब्याचलर्स अथवा 12 पास गरिसक्दाखेरिमा काम गर्न नदिएको कारणले कुनै पनि काम गर्ने आँटै आउँदैन उसलाई त। जनज्योतिका विद्यार्थी कुनै पनि काम गर्न उहाँलाई गाह्रै छैन। अहिले उसलाई बङ्गुर पाल्न होस्, कुखुरा पाल्न होस्, खेतीपाती गर्न होस्, अनि यसलाई लगेर बजारमा बेच्न होस्। सुन्नुभयो नि त अहिलेको बहिनीले भनेको त 100 रुपियाँ कमाउँदा कति खुसी लाग्यो भनेछ। आज MA पास गरेको एउटा विद्यार्थीले लक्का युवा जवानले हातमा सिप नभएको कारणले 100 कमाउने चाहिँ उहाँलाई आँट पनि छैन, जाँगर पनि छैन, सिप पनि छैन। सानो काम गर्न मन लाग्दैन, धेरै पढिसक्नु भएको हुन्छ अनि ठुलो काम उहाँले पाउनुहुन्न, काम पाउनलाई सिप पनि छैन। सबैले पढे लेखेकै आधारमा लोकसेवै लडेर टिचिङमा जाने अथवा कहीँ जाने त्यो पनि आधार छैन नेपालमा त। श्रम बजारमा जान पर्यो। श्रम बजारमा जानका लागि चाहिँ उहाँलाई सानो काम हुन्छ, सानो काम सानोबाट सिक्नु भएन, ठुलो काम पाउनुहुन्न अनि नदेखिने ठाउँमा गएर 7 समुद्र पारी गएर 48-50 डिग्रीको तापक्रममा काम गर्न पर्यो। त्यसो गरिरहँदाखेरिमा यहाँ बालबच्चाहरू हुन्छ, त्यो बालबच्चा फेरि बुवाआमा नभएको बालबच्चालाई, विदेश भएको बालबच्चालाई पढाउन गाह्रो पनि छ फेरि। तर बुवाआमा सँगसँगै भएको बालबच्चालाई पढाउन सजिलो पनि हुन्छ। ऊ आत्मबल सहितको हुँदो रहेछ। उसले कता कता हराइरहेछ, बुवालाई सम्झिरहेछ, आमालाई सम्झिरहेछ, होइन वर्षौँ देख्न नपाएको कस्तो पीडा हुँदो रहेछ। त्यसले गर्दाखेरि पनि एकदमै स्वर्ग जस्तो देश छ। सबै कुरा स्याउ, सुन्तला, अलैँची, लसुन, प्याज, बेसार सबै कुरा हुने देश कसरी गरिब हुन्छ? 20 लाख बिघा जमिन बाँझो राख्ने, 92 लाख मान्छेलाई पढ मात्रै भन्ने, 60 लाख युवालाई विदेश पठाउने, अनि कसले गर्दै धनी हुने त? त्यसको लागि पढाइसँग जोड्न जरुरी छ। साँच्चै हो दर्शकवृन्द, हामीले भने जस्तो स्वरोजगारी सिर्जना गर्ने हो भने, युवाहरूलाई विदेश नपठाउने हो भने हामीले जरैदेखि नै त्यस्ता उपायहरू खोज्नुपर्छ। सानैदेखि नै त्यसरी स्वरोजगार बनाउनुपर्छ, त्यो संस्कार सिकाउनुपर्छ, त्यो व्यवहारिक शिक्षा दिनुपर्छ जसले भविष्यमा जागिर खोज्नु नपरोस् अनि बाँच्नको लागि विदेश जानु नपरोस्। त्यो उदाहरण जनज्योति माध्यमिक विद्यालय सुर्खेतले प्रस्तुत गरेको छ, जुन उदाहरण व्यक्तिका लागि अनि समाजका लागि र समग्र नीति निर्माताका लागि पनि प्रेरणाको स्रोत बन्न सक्छ भन्ने हामीलाई विश्वास छ। समय सकिन आँट्यो, हामीले अब छुट्टिनुपर्छ आजलाई। हामी अर्को हप्ता फेरि पनि आउँछौँ। साप्ताहिक कार्यक्रम हो। एनटिभी इटहरी र एनटिभी कोहलपुरमा अनि विभिन्न सामाजिक सञ्जालहरूमा यो कार्यक्रम यहाँहरूले हेर्दै आउनुभएको छ साप्ताहिक रूपमा, जसको ठेगाना विस्तृत जानकारी हामीले स्क्रिनमा देखाइ पनि रहेका छौँ। र अर्को कुरा पनि भनिहालौँ, सकेसम्म यसै गरी स्वदेशमै स्वरोजगारी अपनाउँ हामी भन्छौँ, तर विदेश जानै छ भने धेरै कुरा विचार गरेर सिकेर मात्रै जाउँ। त्यसका लागि वैदेशिक रोजगारीको विषयमा कुनै जानकारी चाहियो, सहयोग चाहियो भने वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्न सक्नुहुन्छ, जहाँको ठेगाना हामीले स्क्रिनमा देखाइरहेका छौँ। अर्को हप्ता यस्तै ऊर्जाशील कथा लिएर आउँछौँ। आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद। समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जान, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो